जंगबहादुर राणाकी मनपर्ने श्रीमती पुतली महारानी, नेवार परिवारकी केटी। पुतली महारानी वा पुतली नानी भनेर पनि चिनिने पुतली डङ्गोल जंगबहादुर राणाकी सबैभन्दा मनपर्ने पत्नी थिइन्। पुतली डङ्गोल राजदरबारका नेवार डङ्गोल मालिककी छोरी थिइन्। सन् 1835 टुकुचा फाटमा जन्मिएकी पुतली नानी राजा राजेन्द्र विक्रम शाहको दरबारमा सुसारी थिइन्। राजा राजेन्द्रका अलावा उनले जंगबहादुरका लागि पनि काम गरिन्। विक्रम सम्वत 1879 वा सन् 1841 कप्तान जंगबहादुर राजा राजेन्द्र विक्रम शाहको अङ्गरक्षकको रूपमा काम गरिरहेको बेलामा नेपालको राजदरबारकी पुतली नानी नामक सुसारेसँग उनको परिचय भयो। दरबारको सुसारेको रूपमा सेवा गर्दा कान्छी रानी राज्यलक्ष्मी देवीको अधीनमा पुतली नानीले जंगबहादुरलाई राज परिवारभित्रका घटनाहरूको बारेमा जानकारी प्रदान गरिन्। यसमा दुई रानीहरू बीचको प्रतिस्पर्धाको बारेमा विवरणहरू, सही दिमाग नभएका राजाका कार्यहरू साथै विभिन्न षड्यन्त्रहरू प्रकट भएका थिए। जंगबहादुर राणाले यी चुनौतीपूर्ण परिस्थितिलाई आफ्नो सफलता सुनिश्चित गर्न प्रचलित गतिशीलताप्रति निरन्तर सचेत रहनुपर्छ भन्ने बुझेका थिए। पुतली रणनीतिक रूपमा शाही परिवारभित्र राखिएको एक चतुर सूचनादाता र जासुसको रूपमा सेवा गरिन्। उनले जंगबहादुर राणाको हृदयमा विशेष स्थान राखेकी थिइन् र उनी एक भरपर्दो सहयोगी मात्र थिएनन्, उनले गहिरो हेरचाह गर्ने व्यक्ति पनि थिइन्। पुतली नानी पनि जंगबहादुर राणाप्रति धेरै वफादार थिइन्। कान्छी रानी राज्यलक्ष्मीको एकल आकांक्षा अलोकप्रिय सुरेन्द्रको सट्टा आफ्नै छोरा रणेन्द्रलाई सिंहासनमा आरोहण गर्ने थियो। कान्छी रानी राज्यलक्ष्मीले यस उद्देश्यका लागि जंगबहादुर राणाको समर्थन प्राप्त गर्न सक्ने विश्वास गरिन्। सन् 1843 राजा राजेन्द्रको परित्यागपछि क्रमशः वरिष्ठ रानी साम्राज्य लक्ष्मीका समर्थकहरूलाई हटाउँदै कान्छी रानी राज्यलक्ष्मीले शक्ति नियन्त्रण गरिन्। यो षड्यन्त्रमा प्रधानमन्त्री माधवर सिंह थापा लगायतका श्रृङ्खलाबद्ध हत्याकाण्ड समावेश थियो। उनको उत्कृष्ट प्रयासको बावजुद कान्छी रानी राज्यलक्ष्मीले आफ्नो छोरा रणेन्द्रलाई उत्तराधिकारी बनाउन सकेनन्। जब उनको प्रेमी गगन सिंहको हत्या भयो, उनको असन्तुष्टि क्रोधमा परिणत भयो। हत्यारा पत्ता लगाउन खोज्दा उनले कोट पर्व सुरु गरिन्। जनरल जंगबहादुर राणाले पनि उनको छोरालाई उत्तराधिकारी बनाउन अस्वीकार गरे। निराश रानी राज्यलक्ष्मीले अब भने जंगबहादुरका केही पुराना शत्रुहरूसँग मिलेर जंगबहादुर राणाको नै जीवन लिने प्रयास गरिन्। यो घटनालाई भण्डारखाल पर्व भनियो। तर पुतली नानीले जंगबहादुर राणालाई षड्यन्त्र विफल पार्न अग्रिम चेतावनी दिइसकेका थिए। त्यसको लगत्तै जंगबहादुरले रानी राज्यलक्ष्मीलाई भारतको बनारसमा निर्वासन गर्न बाध्य पारे। पुतली नानीले दरबारभित्रबाटै गोप्य सूचनाहरू प्रसारण गर्न जंगबहादुरको सत्ता आरोहणमा भूमिका खेले। कोट हत्याकाण्डपछि सत्तामा आएका जंगबहादुर राणाले पुतलीसँग विवाहका लागि कृतज्ञता व्यक्त गरे। सन् 1850 थापाथलीमा पुतली र जंगबहादुरको विवाह भयो। जंगबहादुर राणा कास्की र लमजुङका महाराजाको पदमा पुगेपछि पुतलीलाई महारानीको उपाधि दिएको थियो। पुतली र जंगबहादुर राणाले एक छोरालाई जन्म दिए, जसलाई उनीहरूले भारतको मुगल वंशका प्रख्यात संस्थापक सम्राट बाबरको सम्मानमा बाबर जंग नाम दिए। दरबारकी दासी पुतली नानी पुतली महारानीको उपाधिबाट सम्मानित भइन्। जंगबहादुर राणाको थापाथली दरबारमा उनको नाममा बगैँचाको नाम पुतली बगैँचा राखेको थियो। जंगबहादुरका पत्नीहरू मध्ये एक र सबैभन्दा धेरै माया पाउनु पुतली महारानीको लागि सौभाग्यपूर्ण स्थिति थियो र उनले आफ्नो छोरा बाबर जंगलाई जन्म दिएकी थिइन्। उनले थापाथली दरबारको आनन्द उठाइन्। तर उनको परिस्थितिमा सुधार भए पनि पुतली महारानीको डङ्गोल वंशले आर्थिक चुनौतीको सामना गरिरह्यो। आफ्नो कुललाई गरिबीबाट बस्न मद्दत गर्ने दृढ संकल्पमा उनले जंगबहादुरलाई सहयोगको लागि अपील गरिन्। उनले आफ्ना दिदी बहिनी र उनीहरूका परिवारलाई तिब्बतको राजधानी ल्हासामा व्यापारमा संलग्न हुन अनुमति दिन अनुरोध गरिन्। कानुनी अवरोध र सुरक्षा खतराहरू हटेर धाकुवा, शाक्य, तुलाधर परिवार जस्ता परम्परागत नेवारहरूले व्यापार गर्ने स्वतन्त्रता पुनः प्राप्त गरेका थिए।
पुतली महारानीले आफ्नो डङ्गोल वंशले पनि यो अवसरलाई सदुपयोग गर्ने र यो उदीयमान व्यापारिक गतिशीलताको हिस्सा बन्ने आशा राखिन्। पुतली महारानी आफ्नो वंशका लागि आकर्षक सुन चाँदीको व्यापारमा भाग लिन आतुर थिइन्। उनले आफ्ना दिदीबहिनीहरूलाई यस क्षेत्रमा आफ्नो वंशका लागि व्यापारिक कम्पनी स्थापना गर्ने उद्देश्यका साथ ल्हासामा व्यापार मिसनमा जान अनुमति दिन आफ्ना पतिलाई आग्रह गरिन्। वास्तवमा पुतली महारानीका 2 दिदीबहिनी सहित उनका परिवारका सदस्यहरूले ल्हासामा व्यापारिक घरहरू स्थापना गर्ने र त्यहाँ नियमित रूपमा सञ्चालन हुने बजारहरूमा संलग्न हुने अवसरलाई सदुपयोग गरेपछि यो अवसर सार्थक भयो। उनीहरू ल्हासामा सरेर व्यापारिक गतिविधिमा डुबे। पुतलीका भतिजा भैरव बहादुर डङ्गोलले मुन्सी खाना र परराष्ट्र कार्यालयमा चीन र तिब्बतको विज्ञको रूपमा सेवा गर्दै प्रमुख पदमा पुगे। उहाँलाई महाराजा चन्द्र शमशेर जङ्गबहादुर राणाले सन् 1908 मा चीनको राष्ट्रको अन्तिम पञ्चवार्षिक नियोगमा नेपालको प्रतिनिधित्व गर्न चुनेका थिए। सन् 1852 मा वीर शमशेरकी आमाको सुत्केरीको समयमा मृत्यु भएपछि जङ्गबहादुर राणा र पुतलीले जङ्गबहादुर राणाका भाइ धीर शमशेरका छोरा वीर शमशेरसँग धर्मपुत्रको रूपमा पालेका थिए। पुतली महारानीका छोरा बाबरजङ राणा एक उच्च योग्य व्यक्तिको रूपमा हुर्किए। बाबरजङ राणाले एक सिपाहीको रूपमा बहादुरीका गुणहरू प्रदर्शन गरे र चतुर प्रशासनिक सिपहरू प्रदर्शन गरे। वयस्कतामा पुगेपछि उनलाई सन् 1868 मा सेनामा लेफ्टिनेन्ट जनरलको सम्मानित पद प्रदान गरियो। उहाँ आफ्नो बुबा जङ्गबहादुर राणाको प्यारो छोरा हुनुभयो र उहाँको सहयोगी शिविरको रूपमा सेवा गर्नुभयो। दुर्भाग्यवश जङ्गबहादुर राणाका प्यारो छोरा बाबरजङ त्यो युगको एक व्यापक र घातक रोग क्षय रोगको शिकार भयो। उनको मृत्यु सन् 1876 मा नै भएको थियो। यस दुखद घटनाले पुतली महारानीलाई धेरै असर गर्यो, जसले आफ्नो धर्मपुत्र वीर शमशेरको सान्त्वना पाएकी थिइन्। वीर, जसलाई उनले मायालु रूपमा लिएका थिए, उनीप्रति वफादार र समर्पित रहे। बाबरजङ गएपछि पुतली महारानीको उत्तराधिकारीको आशा उनको धर्मपुत्र वीर शमशेरतिर सर्यो। उनले आफ्नो सौतेनी छोरा जगतजङ राणाको सट्टा वीर शमशेरलाई प्रधानमन्त्रीको पद ग्रहण गर्न कामना गरिन्। जगतजङ राणा प्रधानमन्त्री भए आफ्नो भविष्य अन्धकार हुने पुतली महारानीले बुझिन्। परम्परागत बेल विवाह समारोहमा पूर्व किशोरी नेवार केटीको बेल फलसँग प्रतीकात्मक विवाह थियो। यो प्रचलनले विशेष महत्त्व राखेको थियो, किनकि यसले नेवारी केटीलाई जीवनमा पछि सती प्रथालाई पालना गर्नुपर्ने आवश्यकतालाई हटाउँदै विधवा नबनाउने सुनिश्चित गर्यो। पुतली महारानीको मामलामा पनि बेल विवाह भएकोले जङ्गबहादुर राणाको मृत्युपछि उनी सती प्रथाबाट मुक्त थियो। जङ्गबहादुर राणाको मृत्युपछि पुतली महारानी नेवार परिवारकी भएकाले सती गइनन्। यसैबीच जङ्गबहादुर राणाका प्रभावशाली जेठा छोराहरू जगतजङ र जितजङ र राणा परिवारका बाँकी सदस्यहरू बीच बढ्दो विभाजन प्रष्ट देखिन थाल्यो। जङ्गबहादुर राणा जीवित रहेसम्म पुतली महारानी सुरक्षित थिइन्। सन् 1877 मा जङ्गबहादुर राणाको मृत्युपछि जङ्गबहादुर राणाका जेठा छोरा जगतजङ राणा र पुतली महारानीका धर्मपुत्र वा धीर शमशेरका छोरा वीर शमशेर बीच सत्ता सङ्घर्ष भयो। पुतली महारानीले जङ्गबहादुर राणाका छोरा जगतजङ राणालाई धर्मपुत्र वीर शमशेरसँग मिलेर षड्यन्त्र रचेको पुष्टि गर्ने कुनै ऐतिहासिक जानकारी उपलब्ध छैन। ऐतिहासिक अभिलेखहरूले पुतली महारानी वा वीर शमशेरको त्यस्तो कुनै षड्यन्त्रको सुझाव दिँदैन। वीर शमशेर सन् 1886 देखि 1901 सम्म नेपालको प्रधानमन्त्री भए। उनको धर्मपुत्र वीर शमशेरको मृत्यु सन् 1901 मा भएको थियो। वीर शमशेरका छोरा सेनापति गेहेन्द्र शमशेर जङ्गबहादुर राणाको मृत्युपछि पुतली महारानीलाई सन् 1906 मा मनहरा दरबारमा नजरबन्दमा राखिएको थियो। पुतली महारानी सन् 1920 सम्म एक वृद्ध महिलाको रूपमा बाँचेकी थिइन्। उनका जङ्गबहादुर राणाको वंशबाट छोरा र नातिहरू थिए। यी सन्तानहरूले सन् 1922 मा चन्द्र शमशेरको उन्मूलन गर्ने योजनाबाट बस्न सफल भए। तिनीहरूले हेलम्बु नजिकैको झङ्गाझोलीमा शरण खोजे र चिनिया लामाद्वारा सुरक्षित गरियो।
धन्यवाद।